नुवाकोट जिल्लाबाट अमृत तिवारी बाख्रा व्यवसायी आई कुरा गर्दै थिएँ। जति पनि हामी यो किसानको चाहिँ समस्याहरू छ, जति पनि यो अनुदानका कुराहरू छ, हामीलाई राज्यले हेर्ने दृष्टिकोण छ, यी सबै कुराहरूको बारेमा चाहिँ मलाई परेको समस्याको बारेमा मैले यहाँहरूलाई चाहिँ बताउन खोजिरहेको छु। र त्यो सँगसँगै यहाँहरूको पनि समस्या उस्तै नै छ, त्यो मलाई थाहा छ। कसले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला, किनभने किसानको अवस्था कस्तो रहेछ अनि के लागि कति चाहिँ समस्या रहेछ किसानलाई, यी सबै कुराहरू चाहिँ एउटा चाहिँ सबैजना साथीहरूमाझ युवाहरूमाझ पुगोस् भन्ने कन्सेप्टले चाहिँ म आएको छु। र अहिलेको चाहिँ लाइभलाई पार्ट 1 मान्न पऱ्यो, यसलाई चाहिँ पार्ट 2 मान्न पऱ्यो है। यसलाई चाहिँ बेला बेलामा चाहिँ यो नेटकोले चाहिँ स्लोले गर्दाखेरि चाहिँ समस्या आउँछ। म यो अनुदानको कुरामा गएको थिएँ र जुन यो म आफ्नै विषयमा बोल्दै थिएँ, त्यसपछि सबैको चाहिँ राज्यको पुस्मा पनि आउँछु म। त्यस पछाडि यो जब प्याक पर्यो, रिजल्ट आयो, रिजल्ट आउँदै गर्दाखेरि चाहिँ मेरो नाम परेन र म जस्तै अरू साथीहरू बाख्रा पाल्नेको नाम पनि परेन। जो बाख्रा थिएन, जसको चाहिँ राजनीतिक पहुँच थियो त्यसलाई पर्यो। र त्यस पछाडि म अब कहिल्यै पनि यो अनुदान भनेर दौडिन्न, आफ्नो काम गर्छु, आफ्नो काम घर बसियो भने आनन्दले त्यो अनुदानको भन्दा बढी पैसा कमाउन सकिन्छ। एउटा सामान्य कुरा अनुदानको बारेमा हामीले एउटा बोल्दै गर्दाखेरि, एउटा कागज बनाउँदै गर्दाखेरि पनि हामीलाई हरेक कार्यालयमा 1 दिन 2 दिन 3 दिन 4 दिन गरेर बोलाइन्छ। र अहिले यो तत्कालै आजभोलिकै पनि चाहिँ म भन्दैछु यहाँ, आज दिउँसो अहिले मैले लगभग 2 बजीतिर होला सायद म अहिले लाइभमा आउँदैछु है भनेर लेखेको थिएँ। त्यो भन्दै लेख्दै गर्दाखेरि चाहिँ म आज विज्ञ केन्द्र नुवाकोटमै थिएँ, त्यहीँको आँगनमा चाहिँ फोटो खिचेर मैले पोस्ट गरेको थिएँ। र यो अहिले तत्कालैको अवस्था पनि यस्तै नै छ। जुन अनुदान जो वास्तविक काम गर्ने किसान छ त्यो कसैले पनि पाएको छैन र किसानले लिन सक्ने गरी मापदण्ड पनि बनाएका छैनन्। के रहेछ मापदण्ड अहिले मैले फेसबुकमा पनि पोस्ट पनि गरिदिइसकेको छु जस्तो लागेको छ मलाई, त्यहाँ हेर्न सक्नुहुन्छ। अथवा रहन्छ भने म फेरि पनि पठाइदिन्छु। मापदण्ड भनिएको छ खोर बनाउनलाई। अहिले मैले भने प्याकको कुरा नपाइसके पछाडि म जान्न भनेर बसेँ। फेरि अहिले चाहिँ यो 6औँ वर्षमा काम गरेको मैले समय भयो, 6औँ वर्षमा चाहिँ फेरि पनि अब चाहिँ अहिले यो प्रदेश स्तरबाट त्यस पछाडि चाहिँ जिल्ला स्तरबाट चाहिँ यो अनुदान खुलाएको रहेछ। तर जाँदै गर्दाखेरि मैले फ्याट देखिसके पछाडि सबैजनाले भरिरहेको रहेछन्। त्यसमा मैले सोधेँ, एउटा 2 लाखको प्याकेज रहेछ, अरू 10 लाखको प्याकेज रहेछ। अनि त्यस पछाडि यसो मैले चाहिँ प्रमुख सरलाई सोधेँ। अहिले एकजना नयाँ चाहिँ प्रमुख सर आउनु भएको छ, उहाँको नाम मैले सिमखडा सर हुनुहुन्छ है। किसानसँग बोल्न भनेपछि एकदमै औँसीपूर्ण नै हो वास्तविकता। कुनै पनि किसानलाई गरेर पनि सरसहयोग मैले आजसम्म देखाएको छैन। म खुलेर विरोध गर्छु है। यसमा चाहिँ अझ भन्दै गर्दाखेरि मैले सोधेँ, सर यो कति लाखकोमा चाहिँ भर्ने हो हामीले, यो चाहिँ के हो खास भनेर बुझ्दाखेरि एउटा 10 लाख रहेछ, एउटा 2 लाखवाला रहेछ भनेपछि यो 10 लाखवाला चाहिँ समूह सहकारीको लागि हो, 2 लाखवाला चाहिँ प्राइभेट किसानलाई हो, 2 लाखवाला भर्नु न भन्नुभयो। गल्ती मेरो पनि हो, मैले राम्ररी बुझ्नु पर्थ्यो, हेर्नु पर्थ्यो। मैले विश्वासमा डकुमेन्ट सधैँभरि चाहिँ झोलाइमा भइराखेको हुन्थ्यो, त्यसको डकुमेन्टहरू तयार गरेँ। अब ओडाको सिफारिस आइनेछ, फेरि ओडाको सिफारिस लिन आएँ र ओडाबाट सिफारिस लिएँ। त्योभन्दा पछि फेरि नगरपालिका चाहिन्छ भनियो, नगरपालिका पनि गरेर 3 चोटि गरेर 3 दिन धाएर मैले त्यो गोठ सुधारमा भरिदिएँ। र भरिसके पछाडि अब त्यो गोठ सुधार आउँछ र खोर बनाउने भनेर कुरेर भन्ने कुरा त आएन। म अनुदानमुखी भएर काम गर्ने पनि होइन, हामी अनुदानमुखी भयो भने डुब्छौँ। आफ्नो व्यवसाय त आफै गर्ने हो, कतैबाट आइहाल्छ भने प्लस पोइन्ट हुन्छ भन्ने कन्सेप्टले अगाडि जाने हो। आजसम्म भन्नुहुन्छ मलाई युट्युबमा करोडौँ कमायो, बाख्रा पालनबाट करोडपति भनेको छ है। कतिपयले भन्नुहुन्छ साथीहरूले अमृत तिवारीमाथि चाहिँ अख्तियारको ध्यान जाओस् भन्नुहुन्छ। वेलकम, आउनुहोस्, म माथि छानबिनुहोस्। मैले गल्ती गरेको छु, मैले कहाँ ल्याएर के खाएको छु स्पष्ट पारिदिनुहोस्। आजसम्म मैले अनुदान भनेर कहीँबाट पनि केही लिएको छैन। भन्दै गर्दाखेरि एउटा बेलकोटगढीबाट चाहिँ हामीले यो गत वर्ष गोठ सुधार भनेर मलाई 50,000 गोठ सुधार दिएको थियो। र त्योभन्दा पछाडि मैले कतैबाट चाहिँ यो बोकाको चाहिँ अनुदान भनेर 15,000 रुपियाँ लिए जस्तो लाग्छ मलाई पहिला एकचोटि पशु सेवा कार्यालयबाट। र त्योभन्दा पछि त्योभन्दा पनि पहिला भनौँ, त्यो एउटा चाहिँ हाम्रो केन्द्रीय भाडा बाख्रा प्रबन्धन कार्यालय भएको बेलामा यो बाख्रा मिसन भन्ने प्रोग्राम थियो। त्यहाँबाट डिजिटल काटा, त्यस पछाडि यो औषधि बर्जुका स्टेसन के हामीलाई लगभग 25,000 चान्जुको सामान आएको थियो है। र अहिलेसम्म मैले मोटामोटी सबै कुराबाट जोड्दाखेरि पनि 1 लाख रुपियाँ पनि अनुदान कहीँबाट लिएको छैन, ताकि गाउँमा भेटे जति मान्छेले जति पनि फर्ममा लगानी गरेको देख्दाखेरि करोडौँ खाइसकेको छ। हिजो नेतासँग हिँडेको थियो, संसार पहुँच छ, बाटो छ, यस्ता विविध कुराहरू भनिराखेका छन्। र साँच्ची नै भन्दाखेरि वास्तवमा काम गर्ने किसानले कहिल्यै पनि अनुदान पाउँदैन।
किन पाउँदैन भने अनुदान पाउने मापदण्ड नै धेरै फराकिलो बनाइएको छ। त्यो वास्तविक किसानले पढ्न पनि जान्दैन, त्यो वास्तविक किसानले त्यसको ढाँचामा ढाल्न पनि जान्दैन, कहिले खुलेको छ भनेर त्यहाँ धाएर हेरिन जान पनि भ्याउँदैन। र यसको मौका यो मौकाको फाइदा कसले उठाउँछन् भन्ने बिचौलियाहरूले उठाउँछन्। कसले उठाइराखेका छन् भन्दा तपाईँले जसले चाहिँ यो अनुदान चाहिँ जुन बाहिर निकालेको छ उसैले नै सेटिङ बनाइसकेको हुन्छ। यो मान्छेलाई यसरी आऊ, यसरी बाख्रा बनाऊ, यतिवटा चाहिँ भैँसी बनाऊ, यो भैँसी यसरी हामी पास गर्छौँ, त्यस पछाडि भैँसी हटाइदेऊ, बाख्रा हटाइदेऊ। मेरो आँखाले धेरै देखे पनि छु, सुने पनि छु। 6 वर्ष भयो नुवाकोटमा नै आउनुभयो भने 6 वर्ष अगाडिदेखिबाट बाख्रा पाल्ने साथीहरू मुस्किलले खोज्नुभयो भने 1 जना 2 जना बढीमा 3 जना भन्दा पाउनुहुन्न। तपाईँले सबै नयाँ आइसकेका छन्। सिजनेबल तरकारी खेती जस्तो भएको छ यो बाख्रा पालन व्यवसाय पनि, अरू व्यवसाय पनि त्यही नै हो। किनभने यहाँ वास्तविक किसानलाई टिक्नै दिन्नन्। जति पनि छन् झोलीहरू कहाँबाट आइपुग्छन्, मान्छे पनि उनीहरूले चिने हुन्छन्, प्रपोजल लेख्न पनि उनीहरूले नै चाहन्छन्, ढाँचामा ढाल्न पनि उनीहरूले नै चाहन्छन्, त्यसपछि कसरी खानुपर्छ भन्ने कुरा उनीहरूलाई नै थाहा छ। म पढे लेखेको मान्छे, धेरै त होइन, +2 मात्र गरे हो। म जतिको बाटो मान्छेलाई शुद्ध मैले चाहिँ त्यो एउटा ढाँचामा ढाल्न जान्दिनँ, अनुदान चाहिँ लिनको लागि मैले चाहिँ प्रक्रियामा जान सक्दिनँ भने साँच्चै नै गोबर सोर्ने, च्यात्तेको झुद्रेका लाउने, जुन बोल्न नजान्ने पनि त हाम्रो आमा बुवाहरू हुनुहुन्छ नि त। उहाँहरूले कसरी पाउनुहुन्छ, कसरी चाहिँ यो अनुदानको उसमा चाहिँ आउनुहुन्छ। राज्य भन्छ कृषिलाई हामीले यति % चाहिँ लोन चाहिँ अनुदान दिन्छौँ, यति % किसानलाई ब्याज दिन्छौँ। आज देखाउनुहोस् न मलाई तपाईँको ठाउँमा कतिजना हुनुहुन्छ यो 3 चाहिँ समथिङमा ब्याजमा चाहिँ अनुदान चाहिँ ब्याजमा पाउनुभएको पैसा, त्यस पछाडि 5% 7% पाउनुभएको कतिजना किसानहरू हुनुहुन्छ। वास्तविकता प्रश्न गर्दाखेरि औँलो ठडाउने भन्नुभयो भने सायद मैले भेट्दिनँ वास्तविक किसान। लिया छ अनुदानका मान्छेहरू गएका छन्, सबै मान्छेहरू गएका छन्। कहाँ लगानी गरेका छन्? हर जग्गामा लगानी गरेका छन्। कहाँ लगानी गरेका छन्? सबै गएर हाइड्रो पावर, विभिन्न ठाउँमा पर्यटन व्यवसाय, हरेक ठाउँमा लगेर चाहिँ देखाएका छन्। तर देखाउने क्षेत्र भनेको चाहिँ कृषि पेसा हो मैले बुझेको। तपाईँ सामान्य तरिकाले जानुभयो, मलाई कृषि लोन दिनु सर भन्नुभयो भने सम्पत्ति कति छ भनेर सोधिन्छ। सम्पत्ति करोडौँको सम्पत्ति लिएर बैङ्कमा राख्न सक्ने शक्ति हुन्छ भने हामीलाई चाहिँ 2-4 लाख रुपियाँ किन आवश्यक पर्यो? मैले कृषि विकास बैङ्कमा भनेको थिएँ, मैले चाहिँ यो सुरुमा मसँग बाख्रा 139वटा बाख्रा थियो। त्यो बेला मेरो खोर बाँसबाट संरचना बनाएको थिएँ, त्यो सबै गाम्रो लड्यो। मैले कृषि विकास बैङ्कमा चाहिँ पैसा लिन माग्न जाँदाखेरि चाहिँ अमृतजी तपाईँको ठाउँमा चाहिँ बाटो भएन, बाटो बनाउनुहोस्, त्यस पछाडि हामी दिन्छौँ भन्नुभयो। अनि त्यस पछाडि मैले हाम्रो गाउँमा भएको चाहिँ 6 ठाउँ 7 ठाउँको जग्गा लिएर गएर राखेको, मूल्याङ्कन गर्दाखेरि 7 लाख रुपियाँ दिन नपुग्ने हाम्रो जग्गाले। अनि बाटो लाँदाखेरि एक्लैले खर्च गरेर लाँदाखेरि 10 लाख रुपियाँ लाग्छ। सिंगल मान्छेले एउटा फर्ममा बाटो पुऱ्याउनु 10 लाख रुपियाँ लाग्छ भने त्यो मान्छे बैङ्कसँग गएर चाहिँ 5 लाख रुपियाँको लागि हात थाप्नुपर्छ त। हामीले मोटर बाटो लाने फर्ममा हामी आफै गाडी चढेर हिँड्ने, हामी आफै चाहिँ एसआरमा हिँड्ने भइसके पछाडि त त्यो 5 लाख माग्न जाने होइन नि, हामीले त 30 लाख 40 लाख राख्न जाने हो नि। हो त्यही भाषा बोलेर म हिँडेको थिएँ। र यस्ता कुरा धेरै साथीहरूले सुनाउनुहुन्छ। अहिले मैले भनिसके अघि नै पनि 56 जिल्लाबाट चाहिँ तालिममा सहभागी हुनुभएको छ। मैले त ज्ञान बाँड्दै गर्दाखेरि उहाँहरू सबैजनाको समस्या त्यही नै छ। र त्यसरी चाहिँ यो विविध भाषाहरू बोल्दै अनुदानबाट चाहिँ वञ्चित गर्दै मलाई आज यहाँसम्म लिएर आइयो। र आज पनि के भनियो भने जुन नयाँ खोर बनाउँदाखेरि जो इन्जिनियरले लागत इस्टिमेट गर्ने भनियो, त्यस पछाडि लागत पछाडि नक्सा बनाउने भनियो, त्यही अनुसार मापदण्ड अनुसार खोर बनाउने भनियो, त्यस पछाडि चाहिँ निर्माण सम्पन्नको कागज लिने भनेर चाहिँ यसरी मापदण्ड बनाएका छन्। यो कहिले आयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो फागुन महिनाको 20-21 गतेसम्ममा यसको डेट थियो सम्झौता गर्ने। हामीले सम्झौता गऱ्यौँ। चैत महिनाबाट लकडाउन छ। मैले त पहिले सिमेन्ट ल्याएर राखेको थिएँ, रडहरू ल्याएर राखेको थिएँ। मैले फेसबुकमा फोटो पनि पोस्ट गरेर राखेको छु। आज यो काम गरियो, हिजो यो काम गरियो, भोलि यो काम गर्छौँ, हरेक दिन अपडेट गरेर राखेको छु धेरै जसो। मैले ल्याएर राखेँ, मैले खोर साँच्चै नै निर्माण गरेको छु, सुधारेको छु। त्यही सुधारेको खोर लिएर गएर देखाउँदाखेरि खोइ त बैङ्किङ स्टेटमेन्ट भनेर भनिन्छ, खोइ त तपाईँको चाहिँ इन्जिनियरको चाहिँ स्टेटमेन्ट, खोइ नक्सा पास, खोइ गरेर निर्माण सम्पन्नको भनिन्छ। यो कुरा हिजो मैले सोधेँ, सर मैले भवन बनाएको होइन, मैले बाख्रा खेल्ने आँगन बनाएँ, पाठा राख्ने क्याबिन बनाएँ, पहिला बाँसको टाढो ठाउँमा भत्काएर मैले अहिले चाहिँ लिस्टीको काठ राखेँ, त्यसै गरी गरेर चाहिँ मैले यो कुराहरू स्टोर रुमहरू बनाएँ, औषधि रुमहरू थिएन यो बनाएँ भन्दै गर्दाखेरि चाहिँ अब लागत चाहियो, त्यो नभइकन हुँदैन भन्ने कुरा भयो। हिजो मैले चाहिँ फोन सम्पर्क गरेँ सूचना अधिकृतसँग चाहिँ फोन गर्दाखेरि तपाईँले चाहिँ खोर निर्माण गर्नु भएको छैन भने तपाईँले चाहिँ वडा कार्यालयबाट त्यहाँको मान्छेलाई गएर देखाउनुहोस्, काम गरेको हो भनेपछि त्यही अनुसारको चाहिँ हामीलाई एउटा सिफारिस लिएर आउनुहोस्, त्यो भएपछि काम हुन्छ भनियो। र त्यस पछाडि आज दिनभरि यो लकडाउनको अवस्थामा धाएर गइयो
र गइसके पछाडि अब फेरि त्यहाँ गइसके पछाडि हिजो जुन मान्छेले बोलेका थिए त्यही मान्छे अरू चाहिँ उहाँभन्दा अझ चाहिँ माथिल्लो वर्गको मान्छेहरूले चाहिँ यसरी थर्काइयो कि ताकि त्यस्तो व्यवहार मान्छेले कुकुरलाई पनि गर्दैन। यथार्थ भन्दाखेरि भित्र जान पाइएन, कोरोना होला, ठिक छ मैले माने, बाहिर आउनुभयो, 4 कोस टाढा बसेर चाहिँ के छ समस्या सर यो भन्नुभएको थियो हिजो, आज यो तरिकाले आइयो। जे भनेको छ त्यो मापदण्डमा आउनुहोस्। दुनियाँको मिलिरहेको छ, तपाईँको मिल्दैन, अरू सबैले गरिसके अरे। कसरी गरे? लकडाउनमा न त सिमेन्ट किन्न पाएको छ, न त तपाईँले चाहिँ रड किन्न पाउनु भएको छ, न मिस्त्री पाउनु भएको छ, न तपाईँले 12-15 दिन 1 महिनाभित्रमा चाहिँ घरै निर्माण गरिसक्नुहुन्छ। सबै कागज बनाउँदै गर्दै गर्ने रे। त्यसपछि सोधेँ मैले, हाम्रो नगरपालिकामा इन्जिनियर साहब छैनन् रे। मैले कसरी गर्ने त सर भनेर कुरा गर्दाखेरि उहाँले भन्नुभयो, बा इन्जिनियर मान्छे भइगयो, यहीँतिर जानुहोस्, 2-4 पैसा दिनुहोस्, बनाइदिइहाल्छन्, ल्याएर पेस गरिदिनुहोस्, काम चलिगयो नि, किन कराउनु पर्यो? कस्तो अचम्म के। र त्यो सँगसँगै मैले त भने अलिकति प्रमाण देखाइदिनु लाग्यो। आज कतिवटा चाहिँ हामीले चिज चाहिँ जम्मा गरेर लिएर गयौँ र फेरि कसरी फिर्ता पठाइयो भनेर। एउटा बिमा पोलिसीहरू भनेको छ, सबै बिमा पोलिसीहरू मैले चाहिँ एकदम सबै रेडी बनाएर लिएर गएको थिएँ। त्यस पछाडि चाहिँ वडा कार्यालयको काम सम्पन्नको भनेको छ, काम सम्पन्नको सबै गराइदिएको छु प्रमाणसहित है। त्यसै गरी गइसके पछाडि हामीले काम चाहिँ कहाँबाट कति सामान किनेका थियौँ, सामान किनेकाहरू सबै मैले भ्याट बिल सहित चाहिँ उपलब्ध गराइदिएको छु। त्यसै गरी गएर हामीले यहाँ अहिले के खोर पहिला कस्तो अवस्थामा थियो, यो गोठ सुधारको चाहिँ हामीले चाहिँ सम्झौता गरेपछि के कुराहरू गरियो, यो सबै फोटोहरू सहित गरेको स्टेप बाई स्टेप। यो एउटा पेपर भयो, स्टेप बाई स्टेप लगिदिएको छु। त्यसै गरी यो डोर हाजिरका कुराहरू सबै कुराहरू लगिदिएको छु। तै पनि यति धेरै प्रमाणहरू हुँदै गर्दाखेरि पनि अब चाहिँ त्यहाँको इन्जिनियरबाट जानुहोस्, त्यहाँ गएर 2-4 पैसा दिनुहोस्, त्यसपछि उहाँले बनाइदिनुहुन्छ, त्यही ल्याएर पेस गर्नुहोस्, सिद्धिहाल्यो भन्ने कन्सेप्टले पठाउनु भयो। योभन्दा पहिला हामीले बाख्राको पे डिग्री सर्टिफिकेट भन्छ जुन जन्मकुण्डली, त्यो बाख्राको जन्मकुण्डली सर्टिफाई गर्न लाँदै गर्दाखेरि यो हाम्रो मातहतभित्र पर्दैन, यो हामीले निर्देशन आएको छैन, सम्बन्धित निकायमा जानुहोस् रे। पशु सेवा विज्ञ केन्द्रको प्रमुखले भन्ने भाषा हो। मैले सोधेँ, ठिक छ सर तपाईँहरूलाई चाहिँ कसैले निर्देशन दिनुभएको रहन्छ, हामीलाई चाहिँ कहाँ गएर यो काम गर्दाखेरि सहज हुन्छ त्यो बताइदिनुहोस् भन्ने कुरा गरेँ। त्यो गर्दै गर्दाखेरि त्यो मेरो विषयको कुरा भएन, हाम्रो यहाँ एउटा मान्छे भएर 2-3 जिल्ला हेर्नुपर्छ, हामीलाई अनेक थरी टेन्सन छ भनेर चाहिँ हामीले चाहिँ बाहिर निकालेर पठाउने। योभन्दा पहिला पनि किसानको लेभल भनेको ढोकामा बस्ने र तल्लो स्तरको मान्छेसँग कुरा गर्ने हो, सिधै हाकिम भेट्न आउने होइन भनेको हाकिम पनि अझ जिउँदैछन्, म पनि यही छु, एकदम फेस टु फेस बोल्न सक्छु म। र यही कुराले गर्दाखेरि म कुनै पनि पीडा नसहने, जे वास्तविकता हो त्यो बोलिदिने कारणले गर्दाखेरि आजसम्म 6 वर्षमा 10औँवटा कार्यक्रमहरू लिएर आएका छन्, करोडौँ रुपियाँ चाहिँ अनुदान भनेर खोलेका छन्, तर वास्तविक किसानले कसैले पनि पाएको छैन। पटक ढुङ्गा हान्नको लागि किसानहरूको चाहिँ माहौल यहाँ चाहिँ भेला भएको थियो। मैले धेरै पटक यो अन्यल झगडा नगरौँ, यो अनावश्यक रूपमा हामी यो 2-4 दिन लिएर हामीलाई थुनिदियो भने फेरि हामीले कसरी व्यवसाय गर्ने, एक दिन मात्रै हामी चाहिँ 1 घन्टा ढिलो पुग्यौँ भने हाम्रो बाख्राले खान पाउँदैनन्, यो उसमा नजाउँ, हामी आफ्नो काम गरेर खाने मान्छे हो, यिनीहरूलाई जति खाए पनि पुग्दैन, छोडिदिउँ भन्ने कन्सेप्टले मैले धेरैचोटि बचाइदिएको छु। म आफू पनि त्यो ठाउँबाट चाहिँ छुटकाराबाट हिँडेको थिएँ, तर आज मलाई पश्चाताप लागेको छ, म हिजोको दिनमा हिँड्न नहुने रहेछ। जहाँ समस्या रहेछ, जहाँ समस्या भयो त्यही ठाउँमा चाहिँ मैले बोल्न पर्ने रहेछ। र अहिले मलाई बडो अचम्म लाग्छ, यो लकडाउनको बिचमा 1-1.5 महिनाभित्रमा, 1 महिनाभित्र भनौँ यो चाहिँ लगभग भएको 1 महिनाभित्रमा कसरी यति धेरै मान्छेले सम्झौता गरेर कागजहरू सबै लिएर गएर पेस गरेर राखेका छन्। जुन 10 लाखमा मैले चाहिँ भर्ने भनेर भनेका थिएँ त्यो मलाई त दिएन अप्सन, होइन भनियो र पछि हो रहेछ। मैले सोधेँ, सर मलाई चाहिँ किन 10 लाख रुपियाँ होइन भन्नुभयो भन्दाखेरि खोइ मलाई याद भएन, धेरै तनाव हुन्छ, तपाईँले के तालमा के कुन उसमा सोध्नुभयो, मैले पनि याद भएन भन्ने कुरा भन्नुभयो। ठिकै छ, गल्ती मेरो नै हो, मैले राम्रोसँग बुझ्न पर्थ्यो भन्ने कन्सेप्टमा चुप लागेँ। र त्यो 10 लाखमा भइसके पछाडि, प्रपोजल बुझाइसके पछाडि लास्टमा कहाँ के भयो, त्यो 10 लाखको बजेटबाट घटाएर 4 लाखमा पो झारिएछ। त्यो 6 लाख रुपियाँ कहाँ गयो थाहा छैन, मान्छे बिचीको धेरै मान्छेलाई निकाले भनेका छन्, त्यो के हो वास्तवको थाहा छैन हामीलाई। यसै गरी मलाई अहिले पनि याद छ, म त्यो 18 वर्षको उमेरमा जाँदै गर्दाखेरि घाँसको बिउ अहिले पो जान्ने भयो, बुझ्ने भयो, धेरै साथीहरू चिनियो, धेरै साथीहरूले सहयोग गर्नुभयो, सबैजनासँग कोअर्डिनेसन गर्दै सबैजनाको आशीर्वाद दिँदै अहिले काम गर्ने एउटा माहौल बन्यो। हिजोको दिनमा मलाई निमाहरूको बिउ अझ पनि याद आउँछ, एउटा बिरुवा माग्दाखेरि पशु सेवा कार्यालय सहयोगले मलाई एउटा पनि बिरुवा दिनु भएन, ताकि उनको चिनजानको मान्छे भनेपछि त्यो बेलामा चाहिँ त्यो तारबारको गेट थियो, त्यो तारबारको गेटबाट घुमाएर बाहिरपट्टि बिरुवा पास गरेर पठाइन्थ्यो, एउटा चाहिँ अब घाँसको बिउको लागि पनि भनेपछि हामी कोही कसैले कहीँ पाउने अवस्था छ। वास्तविक किसानले कहीँ गएर लोन पाएका छन्, वास्तविक किसानले कहीँ गएर अनुदान पाएका छन्, वास्तविक किसानले कहीँ गएर पनि केही पनि सेवा सुविधा पाएका छैनन्।
हाम्रो राज्यको स्थिति एकदमै राज्य हाम्रो अन्धो छ। हेरौँ अस्ति यो लकडाउनको परिवेशमा हामी बाहिरको कुराहरू चाहिँ आयात नगर्ने, देशलाई चाहिँ युवाहरूलाई चाहिँ देशमै रोजगारी दिने, कृषिमा आत्मनिर्भर बन्ने भन्ने धेरै सुनियो। हेर्नुहोस् त जताततै दुध पोखेको, जताततै टमाटर चाहिँ डोजर लाएर चाहिँ खाल्टामा पुरेको। कयौँ साथीहरूको अहिले पनि बाख्राका लागि भनेको, गाई बस्तुको लागि भनेको घाँस रोप्ने सिजन भनेको असार साउन हो। वैशाखबाट यसपालि यस्तो राम्रो पानी पर्यो, घाँस रोप्ने सिजनमा घाँस रोप्न पाएका छैनन्, बिउ लिन काहीँ पनि जान पाउँदैनन्। ताकि अलिकति ठुलाबडा मान्छेहरू हुइकै छन्, पास बनाएका छन्। सँगसँगै कतिपयले थारा बाख्रा पालेर बसेका छन्, बोकाहरू ओसार पसार गर्न पाएको छैन। कतिपय औषध बाख्राहरू चाहिँ औषध नपाएर मरिराखेका छन्, औषध लिन जान पाउनु छैन। हामीलाई चाहिँ एउटा सुगा थुनेको जसरी पिजामा थुनिएको छ, नेताहरूलाई केही पनि असर छैन। राजनीति कुरै गर्न चाहन्न म। देखिहाल्नु भयो कोरोना, बिरामी कहाँ लगाएर राखेका छन्, गोठमा राखेका छन्, पालमा सुताइराखेका छन्, गएर चाहिँ उहाँ त्यो चाहिँ ट्याङ्कीमा सुताइराखेका छन्। तर अहिले चाहिँ 10 खर्ब कि अर्ब भनेर कति हो, 10 अर्ब भनेको अरे, 10 अर्ब चाहिँ कोरोनामा सकिसक्यो। अब युवालाई स्वरोजगार बनाउने रे, युवालाई रोजगारी दिने रे, कृषिमा आत्मनिर्भर बन्ने रे, कसरी भन्छन् अवस्था। अहिले पछिल्लो चरणमा अहिले पनि मैले भनिरहेको थिएँ, 55-56 जिल्लाबाट सहभागी भएको साथीहरूसँग बुझ्दाखेरि उहाँहरूको एउटा उमेर पनि बताउँ, 18 वर्षको भाइहरू पनि हुनुहुन्छ, जस हिजो म जस्तै उमेरका भाइहरू पनि हुनुहुन्छ, र बाहिरबाट फर्किनु भएको जो ग्रिन कार्ड होल्डर हुनुहुन्छ, जसले महिनाको 4 लाख 3 लाख रुपियाँ 2 लाख रुपियाँ कमाउनुहुन्छ, पैसाको भ्यालु छैन, तैपनि आफ्नो देशमा आएर काम गर्ने भन्नुहुन्छ। मैले सोध्छु किन सर यत्रो पैसा कमाउनुहुन्छ तपाईँ, फेरि आइसके पछाडि यही ठाउँमा आएर चाहिँ व्यवसाय गर्ने, बाख्रा पाल्ने 40-50 हजार हुन्छ कि हुँदैन, किन लडाइँ गर्नुहुन्छ भन्दाखेरि हामीलाई राज्यले वर्षौँ लगाएर उत्पादन गर्यो, हामीले बाहिर गएर अर्काको लागि चाहिँ परिश्रम दियौँ, अब आफ्नो देशमा केही गरौँ, आफूबाट केही सिकौँ भन्ने कन्सेप्टले चाहिँ देश फर्केको भन्नुहुन्छ। र मलाई गर्व लाग्छ। र अहिले मलाई अचम्म लाग्छ कि यो युवा चाहिँ सक्षम बनाउने काम भनेको म एउटा व्यवसायीको होइन नि, यो त राज्यको काम हो। राज्यले गर्दैन, नगरिसके पछाडि अझ अर्काको मुख हेरेर कति समय बस्ने। जति सकिन्छ परिवर्तन चाहने हो भने आफूबाट सुरु गर्नुपर्छ र आफैले नै चाहिँ अरू साथीहरूलाई चाहिँ कन्भिन्स गराएर ल्याउने हो भन्ने कन्सेप्टले म हुमी। र अहिले पछिल्लो चरणमा अनुदान, लोन, बैङ्कको सब्सिडी, प्राविधिक सहयोग, घाँसका बिउ बिजन, त्यो जुन नस्लका ब्रिडका कुराहरू केही पनि छैन। अहिले भन्नुहुन्छ बोयर कति महँगो, हामीले घर खेत बन्दगी राखेर काम गरेका छौँ। राज्यले बोयरको बारेमा उसले त याफोले दिएको छ, उसले खरिद पनि गरेको छैन, विभिन्न सङ्घ संस्थाबाट अनुदानमा लिएको छ, तै पनि उसले उत्पादन गरेको चिज 500-600 रुपियाँ किलोमा किन दिन सक्दैन? अहिले पनि 1200-1400 रुपियाँ किन लगाउँछ? त्यत्रा रिसर्च सेन्टर छ, त्यत्रो त्यहाँ करोड रुपियाँ बजेट हालिया छ, तर पनि उनीहरूले 1100, 1200, 1400मा बेच्न अझ नपाउने। र बाख्राको पाठा लिन जानुभयो भने पनि तपाईँलाई 5 महिना, 7 महिना, 1 वर्ष, 1.5 वर्ष हुँदा हेर्दै 5 वर्षसम्म राखेको रेकर्डहरू छ। गभर्मेन्ट चाह्यो भने गर्न सक्दैन। म एउटा व्यवसायले यति कुराहरू गर्न सकेँ भने अर्को व्यवसायले त्यसै गरी गरिरहनु भएको छ। हामी जस्ता व्यवसायीहरू नेपालमा 12-15 जना मात्र जन्मिने हो भने पनि, अथवा हामीलाई चाहिँ कसैको साथ सहयोग पायौँ भने पनि हामीले चाहिँ एउटा कृषिमा अथाह परिवर्तन ल्याउन सक्छौँ। तर पनि राज्यले बुझ्दैन, हामीलाई चिन्दैन है। तपाईँहरू कहाँबाट कसले हेर्दै हुनुहुन्छ, तपाईँहरूको बा चाहिँ ठाउँहरूमा कस्तो छ, हामी कहाँ चाहिँ यस्तो छ समस्या, विज्ञ केन्द्रमा जुन यो सम्बन्धित निकायमा जाँदाखेरि हाम्रो कसैले पनि चाहिँ कुरा सुनवाई गर्दैन है। अब केही पाएन भने जा अख्तियार गुहार भन्ने कुराहरू आउँछ। त्यही भएर सम्बन्धित निकाय को छ, हामीले त गएर पैसावाला सबै कुराहरू हेरिरहन सक्दैनौँ। अहिले त विज्ञ केन्द्र भएको छन्, मात्र पद बढेको छ है, विज्ञ केन्द्रको मान्छेहरूसँग बोल्न हुँदैन, छोइ साध्यै छैन, अहिले यो समस्या छ। त्यसले गर्दा सम्बन्धित निकाय कोही छ भने हाम्रा जिल्लाका जस्ता विज्ञ केन्द्रमा, अरू विज्ञ केन्द्रहरू हाम्रो जिल्लाको जस्ता विज्ञ केन्द्रमा कोही कसैको ध्यान जाओस् र त्यहाँ गएर हेरियोस् को मान्छे कतिवटा कार्यकाल बस्यो, को मान्छेले कतिवटा चाहिँ के कुराहरू परिवर्तन ल्यायो, ऊ हुँदाखेरि कति बजेट विनियोजन भएको छ र वास्तविक किसानले कति पाएका छन्। र मसँग धेरै रेकर्ड छन्, प्रमाण पनि छ मसँग, यो कल रेकर्ड पनि हुन्छ मेरो सबै। कतिपय मान्छेहरूसँग त यति रुपियाँ दे तेरो काम गरिदिन्छु भने भनेका छन्, कतिपयको गरिसके पछाडि अडिट खर्च लाग्छ भनेर लिया पनि मैले धेरै देखाएको छु। र एकताका मैले के बेलामा हो मैले पनि तिरेको छु, अडिट चाहिँ रिपोर्ट बनाउनुपर्छ हाम्रो, यति खर्च लाग्छ भनेर मैले एकचोटि तिरे पनि छु। त्यो पशु सेवा कार्यालय कसले बनाइदिएको? हामी किसानले होइन, हामी किसानले तिरेको करबाट चाहिँ उनीहरूले चाहिँ जागिर पाएका होइनन्। त्यो भवन बनेको होइन, हामी जाँदाखेरि के ढोकाभित्र छिर्न नपाउने, ढोका बाहिरबाट कुरा गर्न पाउने हाम्रो औकात त्यो हो।
अरू देशमा त किसान भनेपछि भगवान मान्छन्। हाम्रो देशमा त किसान भनेको अनपढ, बोल्न नजान्ने, समाजबाट बहिष्कार भएको, तिरस्कार भएको, छिछि गर्ने, दुर गर्ने त्यस्ता खालकालाई किसान भन्ने प्रचलन छ। अब यो नीति साँच्चै नै चेन्जमा ल्याउने हो भने तपाईँ हामी जस्तो युवाहरू एकजुट भएर लाग्नुपर्छ र यो व्यावसायिक बाख्रा पालन तालिम, व्यावसायिक कुखुरा पालन तालिम, तरकारी तालिम अब विज्ञले होइन, विज्ञ सँगसँगै किसानले पनि दिने हो। 5-7 वर्ष काम गरेको, एउटै कुरामा अनुभव बटुलेको मान्छेले दिने हो। दुईटै कुरालाई कोअर्डिनेसन गरियो भने मात्र व्यवसायमा सक्सेस हुन सकिन्छ। हेरौँ त, नयाँ नयाँ बिउ भनेको छ, नयाँ नयाँ जात भनेको छ, बाहिरबाट आयात गरिएको छ। मकैमा एउटा पनि चाहिँ ऊ लागेको चाहिँ गेडा लागिरहेको छैन। धान त्यस्तै भइरहेको छ। मान्छे किसानले डरै लाग्नुपर्ने अवस्था छ। अहिले ब्रिड भनेको छ, बोयर ब्रिड भनेको छ, अरू विभिन्न नस्ल भनेको छ, लाखौँ रुपियाँ लगानी गर्न परेको छ, तर पनि उपलब्धि शून्य छ। अहिले बोयरको नाममा पनि धेरै विकृति छ। हुन त राज्यले ठग्या भएर नै किसानले किसान ठगेका हुन्, एउटा बाध्यता पनि रहेछ। यो मैले बुझिराखेको छु। म चाहिँ किन बेकारमा यो अवस्थामा रहेँ भनेर मलाई एउटा एक हिसाबले चाहिँ ओहो सँगै साथीका काम गरेर साथीले यति कमाएँ, म चाहिँ सधैँभरि लोनमा फिलिङ्स आउँछ। काहीँ केही पनि मापदण्ड छैन। 50 लाई 75 भनेको छ, 75 लाई 87 भनेको छ, 100 भनेको छ। मलाई नै 100% चाहिँ बोयर चाहिँ बाख्राहरू भनेर चाहिँ क्रस ब्रिड ल्याएर भिडाइदिएका छन्। अवस्था एकदमै डामाडोल छ। त्यो भएर काम गर्न धेरै गाह्रो छ कृषि पेसामा आउनको लागि। एक त तपाईँ बिहानदेखि बेलुकासम्म नन स्टप खट्नुपर्छ। म पनि अहिले बिहान 5 बजीदेखि बेलुका 9-10 बजीसम्म नन स्टप खटेर हुन्छु। कुनै बेला 10-11 बजी 12 बजीसम्म खट्नुपर्ने अवस्था हुन्छ। यति धेरै दुःख गर्दैछौँ, काम गर्दैछौँ, तैपनि संसारबाट ल्यायो अनुदान खायो भन्छन्। अहिले मैले भनिहालेँ 2 लाख रुपियाँको अनुदान लिनलाई कति चाहिँ समस्या चाहिँ हुँदो रहेछ। अब म अनुदान भनेर म कहीँ पनि हिँड्दिनँ, एकदम क्लियर। र कोही कसैलाई पनि जानुहोस् म भन्दिनँ। र यो अनुदानको विषयमा जुन अहिले आएको अनुदान छ त्यो लिइसकेपछि मसँग ठाडो माग्न नसकेर मलाई अनेक भाषा बनाएर चाहिँ भिडाइराखेका हुन्। म सबैजनालाई भनिदिन्छु, त्यो लिएको पैसा लिइसके पछाडि म उहाँकै टेबलमा उहाँहरूलाई नै बाँडेर खानुहोस् भनेर छोडिदिन्छु। चाहिएको छैन हामीलाई। त्यो 1 लाख रुपियाँ 2 लाख रुपियाँ लिनको लागि हामीले महिनौँ हिँड्न पर्ने, 20औँ जना मान्छेलाई कन्ट्याक्ट गर्नुपर्ने, सधैँभरि गएर हात जोड्न पर्ने। हाम्रो लेभल त्यो होइन। हामी गरेर खाने मान्छे हौँ। हामीलाई कोही कसैको पनि चाहिँदैन। हेर्छ राज्यले हेरोस्, हेर्न सक्दैन। राज्य त यसै अन्धो छ, राजनीतिको कुरा गरेर साध्य नै छैन। त्यो भएर अब हामी युवा वर्गहरूलाई चाहिँ साँच्चै नै चुनौती छ। एक, राज्यले हेर्दैन, हामीलाई मर्नु र बाँच्नु बनाएर छोडेको छ, न जागिर दिन्छ। अहिले लकडाउन हेरौँ न, उनीहरूसँग यस आराम छ, करोडौँको चाहिँ हेलिकप्टर चढ्ने, करोडौँको चाहिँ गाडी चढ्ने हुँदा हुँदा कार्पेट फेर्ने रे। उनीहरूलाई कोरोनाले के असर गरेको छ? छैन। सबै हाइफाइ छ, सबै कुरा घर घर पुगेको छ। अहिले जनताहरू हेर्नुहोस्, घरमा खान नपाएर कतिले आत्महत्या गरिराखेका छन्। रोगले मरेका 9 जना पुगे, न्युज हेर्नुहोस्। रोगले मरेका 9 जना पुगे, तर खान नपाएर विविध कुराहरूबाट आत्महत्या गर्ने एउटा परिस्थिति, एउटा बाध्यताको उसमा ल्याएर चाहिँ अरू 100औँ जनाको ज्यान गइराखेको छ। यस्ता विभिन्न समस्याहरू छ। त्यो भएर अब हामी राज्य भनेर नबसौँ, जति सक्छौँ जे सक्छौँ हामी युवाहरू एकजुट भएर आफ्नो क्षेत्रबाट लागि परौँ। र यहाँहरूले कमेन्ट पनि गरिरहनु भएको छ, कसले कहाँबाट हेर्दै हुनुहुन्छ है। त्यस पछाडि तपाईँहरूको चाहिँ समस्याहरू केही छ अथवा तपाईँहरूको प्रश्न चाहिँ केही छ भने पनि यसो भन्नु होला बाख्रा बारेमा। म मैले जाने बुझेको कुराहरू मोटामोटी चाहिँ सेयर गर्ने काम गर्छु र यो भिडियोलाई पनि सेयर गरिदिनु होला। सँगसँगै चाहिँ यहाँहरूको सल्लाह सुझाव अथवा मैले चाहिँ सुधार्नुपर्ने पक्षहरू अथवा मैले आगामी दिनमा चाहिँ के तरिकाले अगाडि बढ्दाखेरि हुन्छ तपाईँहरूको केही चाहिँ त्यस्तो चाहिँ फिडब्याकहरू छ भने पनि दिन सक्नुहुन्छ। एकदमै सही सत्य भन्नुभयो सर भन्नुभएको छ हाम्रो धनबहादुर खत्री सरले है। त्यसै गरी वीर खड्का सरले भन्नुभएको छ सही कुरो भन्नुभएको छ। अब यो जति पनि सर कुरा मात्रै गरेर हुँदैन, जति पनि हामी जहाँ पनि अब चाहिँ बोल्छौँ, अब अलिकति अहिले बोलियो, अलिकति खरो भयो, भोलि फेरि के बोलिसिँदै भनिहाल्छन् है। केही सिप नपाए यसो लगाएर चाहिँ 1-2 दिन थुनथान पनि गरिदिइहाल्छन्। अब यो राज्यको अवस्था एकदम अचम्म लाग्छ मलाई। केही गल्ती नै चाहिँदैन, अनेक बहाना बनाएर चाहिँ फसाउँछन्, सडाउँछन् है। यस्तै छ अवस्था। त्यसै गरी जानकारीको लागि धन्यवाद सर भन्नुभएको छ। त्यसै गरी दिनेश भट्ट सरले भन्नुभएको छ अनुदान पनि यसमा नगरौँ र कर पनि नदिने भन्नुभएको छ। कर नदिँदा त सुखै छैन। अब यो झन् यो बैङ्कबाट चाहिँ लोन लिनु सर अनि थाहा पाउनुहुन्छ नवा चिज बनाउन पर्ने, यो बना ऊ बना, यसो कर उसो कर, यति कारोबार देखा, अनेक भाषा बनाउँछन्। यो नगरिकन सुखै छैन। यस्तो परिस्थितिमा ल्याएर चाहिँ हाल्छन् कि कुरै छोडिदिनुहोस्। अब अहिले यो जस्तै कमल के भन्छ क्रान्ति भन्नु कि किरन्ती के भन्नु अलि ऊ हो कि मैले पढ्न नजाने हो कि, कोरियामा किसानले कति सम्मान पाउँछन् मैले देखेको कुरा। म पनि 1,90,000को जागिर छोडेर 3 वर्षमा नेपाल फर्के बाख्रा पालन सुरु गर्दैछु। एक दिन हामी किसानहरूलाई चिन्ने
राम्रो भन्ने वातावरण बन्ला। तपाईँको सुझावले धेरै सहयोग पुगेको छ भन्नुभएको छ। अब त पक्कै पनि सर तपाईँ हामी चाहिँ एकजुट भएर नलागिकन तपाईँको पछि सेवा कार्यालयमा जाने, तपाईँ चाहिँ अब चाहिँ गएर चाहिँ भण्डाफोर गर्ने, म मेरो ठाउँमा जाने भण्डाफोर गर्ने, गल्ती मानव हो, तपाईँबाट हुनसक्छ, मबाट हुनसक्छ, अर्कोबाट हुनसक्छ, गल्ती भयो भने स्वीकार्ने हो, माफी माग्ने हो, अथवा आगामी दिनमा सुधार्ने हो, जानेर गर्ने होइन, नजानेर गर्ने गल्ती भने चिज। तर यी विज्ञ भनाउँदाहरू जुन यो कर्मचारी तन्त्र छ, यिनीहरूले भनेका कहिल्यै पनि गल्ती नजानेर होइन, जानेर पटक पटक यिनीहरू चाहिँ हामी जनताको, हामी किसानको चाहिँ रगत चुस्न पल्केर चाहिँ यस्तो गरेका हुन्। अब हामीसँग बोल्न नहुने, हामीलाई गएर भित्र राख्न नहुने, हामीसँग कुनै पनि कुराको जवाफ दिन नहुने, हामीले बोल्न लायो भने उनीहरूको कुरा मात्र सुन्नुपर्ने, त्यसपछि उनीहरूले भित्र गइदिने, यस्ता विविध समस्याहरू छ। यी कुराहरूको चाहिँ हामीले भण्डाफोर गर्नैपर्छ। नेपालमा अल सेटिङ हो भाइ भन्नुभएको छ, यो पक्कै पनि हो। यो जहाँ पनि कर्मचारी तन्त्र छ, जहाँ पनि पावरका कुराहरू छ, यी कुराहरूको अन्त्य गर्नैपर्छ। साह्रै गाह्रो छ नेपालमा, नगरौँ पनि नहुने, गरौँ पनि नहुने। अब कतिजनासँग चाहिँ झगडा गर्ने है, कतिजनाको नराम्रो बन्ने, अब यो परिवारलाई बुझाउन पर्ने, समाजलाई बुझाउन पर्ने, हुँदा हुँदा चाहिँ अब राज्यलाई सुद्धा बुझाउन पर्ने, कर्मचारीलाई बुझाउन पर्ने। अब यो यस्तो अवस्था छ, कसरी काम गर्ने। यो मलाई मात्रै होइन, यो तरकारी चाहिँ व्यवसाय गर्ने साथीहरूबाट जान्छु, त्यसै गरी कुखुरा व्यवसायहरूबाट जान्छु, त्यसै गरी चाहिँ दुधको जान्छु। यसो बेला बेलामा जाँदै गर्दाखेरि मौका मिल्छ, भेट्ने अवसर पाइन्छ, भेट्छौँ। जहाँ पनि यस्तै नै छ। वास्तविक किसान कहिल्यै पनि उम्लाएको छैन, यथार्थ कुरो। वास्तवमा भन्दाखेरि अब मैले सङ्घर्ष गरेँ, अब म कमाउने बेला भएँ है, अब मेरो लगानी उठाउने बेला भएँ है भनेपछि कता कताबाट चाहिँ एकाधिकारको बजार छ कि, जहाँ पनि लिएर गएर उसलाई चाहिँ चुर्लुममा डुब्न चाहिँ डुबाइदिने, उठ्न नसक्ने गरी उसको अवस्था बुझिया हुन्छन्, चिनिया हुन्छन्। यसलाई यो बाटोबाट यहाँ हाल्नुपर्छ भनेपछि काण्ड पुग्यो। हामी व्यवसायीले व्यवसायी नै मार्ने एउटा वातावरण पनि छ नेपालमा। यसको पनि अन्त्य हुन जरुरी छ है। त्यसै गरी जहाँ पनि उस्तै हो सर, झापामा नि यस्तै छ भन्नुभएको छ। पक्का हो सर, यो चाहिँ अब अहिले मैले भने नि, तालिममा आउनुभएकै साथीहरू पनि भन्नुहुन्छ सर यो समस्या पाइयो, घाँसका बिउ पनि दिन्नन्, हामीलाई पास पनि दिन्नन्, अथवा हामीलाई चाहिँ बोकाहरू पनि वितरण गर्दैनन्। बोकाहरू वितरण गरेँ भने पनि मेरो समस्या नै भनिदिइहाल्छु म। कतिपय गाउँपालिका नगरपालिकाबाट आउनुहुन्छ, यो एनजिओ आइएनजिओहरू आउनुहुन्छ, बोका किन्नुहुन्छ 1400 मा, बिल बनाउन लाउनुहुन्छ 1800 को, कर तिर्नुपर्ने 1800 को। अनि त्यस पछाडि चाहिँ समाजमा देखियो, ओहो एउटा बोकामा यति कमाइ हुँदो रहेछ, यति रुपियाँ पैसामा बेच्दो रहेछ। यो धेरै ठाउँमा समस्या छ। नदिउँ मान्छे आउँदैनन्, दिउँ आफू बदनामी। मैले चाहिँ आजसम्म गरेको छैन। यो गाउँपालिका, नगरपालिका, त्यसै गरी एनजिओ आइएनजिओ सबै जस्ता छैनन् है। कतिपय राम्रा पनि छन्, कतिपयले भनेको भन्दा बजेट बढी राखेर किसानसँग बरु उठाएर राम्रो बिट ल्याएर दिने पनि छन् है। यस्तो कुराहरूबाट चाहिँ किसान पनि डुबाउने काम भइरहेको छ। एउटा चिज लाने, एउटा चिज दिने, त्यसै गरी गएर चाहिँ नस्लको हिसाबले त्यो भयो, रेटको हिसाबले त्यसै गरी तलमाथि गर्ने है। त्यसै गरी चाहिँ अब यो अहिले मैले भनिसकेँ कर्मचारी तन्त्र छ, कहीँ गए पनि लोन तपाईँलाई यो भएन भन्छ, ऊ भएन भन्छ, घुमाएको घुमाइ 5 महिना 7 महिना 8 महिनासम्म झुलाउँछ। लास्टमा गएर हाम्रो चाहिँ सिद्धियो नि हाम्रो कोटा, अथवा अर्कोले काम गरिसक्नुभयो नि, अथवा तपाईँको चाहिँ यो कुरा प्रक्रिया पुगेन नि। यस्ता विविध कुराहरू हुन्छ। अब हाम्रा प्रधानमन्त्री सधैँभरि भन्नुहुन्छ समृद्ध नेपाल, समृद्ध नेपाल कहाँबाट हुने हो। अब यो राष्ट्रपतिजी यसै भन्नुहुन्छ सधैँभरि, अब खोइ कहाँबाट के हुने हो। किसानको त म कहीँ केही पनि देख्दिनँ, युवाहरू भविष्य कहीँ केही पनि देख्दिनँ। राज्यको स्थिति यस्तो भद्रगोल, यस्तो डामाडोल छ। नगरौँ भनौँ खान पाइँदैन, गरौँ भने केही गरी पनि बच्न सक्ने अवस्थै छैन। झन् यो लोन हुनेहरूलाई त किस्ता हाल्नलाई साह्रै गाह्रो छ। सही कुरा सर भन्नुभएको छ। त्यसै गरी गएर ज्ञान थापा मगरले भन्नुभएको छ, सही कुरो सर, अब बोल्नै पर्छ भन्नुभएको छ। नेपालको नियम नै यस्तै हो ब्रो। झोले किसान हाम्रो पहिचान खाइदिएकै उनीहरूले हो, हाम्रो हक र अधिकार सबै खाइदिएकै उनीहरूले हो। हेर्नुहोस् त, घुमिफिरी आज आयो बाख्राको अनुदान लिन्छ, छोड्दैन। अलिकति नेट स्लो भएर चाहिँ एकछिन अड्क्यौँ है। र यहाँहरूको चाहिँ अब रोयल युवा कृषि फार्मले पनि हेर्दै हुनुहुन्छ, वाच गर्दै हुनुहुन्छ है। उहाँ हामी कहीँबाट तालिम लिएर जानुभएको थियो, राम्रो काम गर्नुभएको छ, गुड लक, अझै राम्रो काम गर्नुहोस्। यहाँहरूको चाहिँ जिज्ञासा कहीँ केही छ भने अझै पनि भन्नुहोस्, मैले जाने कुराहरू सबै कुराहरू सेयरिङ गर्छु। र मबाट नै ज्ञान लिएर केही साथीहरूले त अत्याधिक राम्रो काम गर्नुभएको छ, उहाँहरू सबैजनालाई गुड लक भन्न चाहन्छु। र आगामी दिनमा यहाँहरूलाई परेको समस्या, यहाँहरूका चुनौती अथवा यहाँहरूलाई परेको कुनै पनि कुराहरू छन् भने निर्धक्क भन्नुहोस्, मैले जाने बुझेको कुराहरू सबै कुराहरू सेयरिङ गर्छु। र अब केही दिनमा मभन्दा
राम्रा किसानहरू, मभन्दा लार्ज स्केलमा काम गर्ने किसानहरू जन्मिसकेका छन् र उहाँहरूलाई हामी सबैले साथ सहयोग गरौँ र उहाँलाई अगाडि बढ्नको लागि चाहिँ प्रोत्साहन गरौँ। अहिले मैले भनेका कुराहरू चाहिँ काम गर्दै गर्दाखेरि आउने समस्याहरू हुन्, यिनीहरूलाई यी देखेर चाहिँ हामी नात्यौँ। कतिपयको बानी हुन्छ, यति रुपियाँ मैले लगानी गर्छु, यति रुपियाँ यहाँबाट दिने भनेका छन्, यसरी काम गर्दै गर्दाखेरि चाहिँ यति समय पछाडि उहाँले दिनुहुन्छ, म उम्किहाल्छु नि भनेर काम गर्नुभएको छ। ती मान्छेहरूलाई चाहिँ, ती साथीहरूलाई चाहिँ मैले सुझाव के दिएँ भने कोही कसैको पनि अनुदानमा लोनमा भर्न पर्नुहोस्, आफ्नो हिसाबले म यति पैसा लिएर यति समयमा व्यवसाय गर्न सक्छु र कतैबाट आइहाल्यो भने मलाई प्लस पोइन्ट हुन्छ भन्ने कन्सेप्टले चाहिँ जोडेर चाहिँ बरु काम गर्न सक्नुहुन्छ। कसैले पनि अनुदान, कसैको पनि आश्वासनमा नफस्नुहोस्। मलाई धेरै मान्छेले मेरो यो मान्छे छ, म मन्त्रालयमा छु, मेरो यतिवटा पेट्रोल पम्प छ, म यति चाहिँ कमाउँछु, तपाईँ आउनुहोस् अमृत भाइ, म भनिदिन्छु यो ठाउँमा यो कुराहरू गराइदिन्छु भनेर भन्ने मान्छेले मलाई नै लुटेर हिँडेका छन्। घाँसको बिउ लिएर गएको 8-10 हजार पनि तिर्दैनन्, बोकालेर गएको पैसा पनि तिर्दैनन्। यो आश्वासन कसैकोमा पनि नपर्नुहोस्। तपाईँ आफूले गरेर खाने हो, आफ्नो कर्ममा विश्वास गर्नुहोस् है। त्यसै गरी तपाईँकोमा घाँस बिउ लिन आउने भनेको सर अब कहिले हो घाँस बिउहरू चाहिँ उपलब्ध गराइदिनु होला है भन्नुभएको छ। मैले भने सर लकडाउन छ, तपाईँको वरिपरि कहीँ कतै पनि बिरुवाहरू पाउनुभयो भने रोप्दै गर्नुहोस्। यदि पाउनु भएन भने हामी कहीँ आउन चाहनुहुन्छ भने पनि हामी कहाँ भएका जातहरू म दिन तयार छु है। र अरू साथीहरूको कमेन्ट अब धेरै आइराखेको छ है, सबै चाहिँ सम्भव पनि हुँदैन र यहाँहरूले चाहिँ अझै पनि गर्नुभयो। अब उपलब्धिमूलक कुराहरू छन् भने गरौँला। त्यसै गरी चाहिँ अगाडि बढ्दै गरौँ। यो व्यवसाय छोड्न चाहिँ कसैले पनि नछोडौँ। हामीलाई यो जति समस्या भए तापनि जहाँ सङ्घर्ष गरिन्छ त्यहाँ सफलता पाइन्छ है। मैले बुझेको चाहिँ हिजो मैले काम गर्दै गर्दाखेरि मैले भनिहालेँ, 18 वर्षको उमेरबाट काम गरेँ। पहिला बाँसको छेस्का कसैले नपत्याउने, एक घना बाँस किन्नलाई 100 रुपियाँ कसैले नदिने, यस्ता अवस्थाहरू थियो। परिवारलाई कन्भिन्स गर्दै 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 चाहिँ बल्ल यो ठाउँमा आउन सकियो। तपाईँलाई सबैभन्दा ठुलो सहयोग भनेको आफ्नो परिवारको हो। पहिला आफ्नो परिवारमा सल्लाह गर्नुहोस्। परिवारले हुन्छ भनेपछि परिवारले साथ दिनुभयो भने काम सुरु गर्नुहोस्। परिवारको साथ रह्यो भने तपाईँ कहिले पनि व्यवसायबाट पछि हट्नु पर्दैन है। अब यो चाहिँ सामाजिक कुराहरू त छोड्नुमा पर्नेको साध्य नै छैन, कति गर्ने, जति गरे पनि यस्तै हो। र कोही कसैले बाख्रा पाल्ने इच्छा छ, अब हामी नि बाख्रा पाल्न पाए हुन्थ्यो, कसले सहयोग गर्ला अथवा कसरी काम गर्ने होला भने यहाँहरूको कसैको जिज्ञासा छ भने निर्धक्क छ भन्न सक्नुहुन्छ। हामीले व्यावसायिक बाख्रा पालन तालिम पनि चलाइराखेका छौँ। बाख्रा पालन व्यवसाय तालिमको कति है यो सबै चाहिँ यो यसमै जोडेँ है। म यो मेसेन्जरमा मेसेज रिप्लाई गर्न भ्याउँदिनँ, एकदम यथार्थ कुरो। म नेटमा बस्ने भनेको 15-20 मिनट, बढीमा आधा घन्टा हुन्छ। त्यो पनि टाइम कोही बेला बिहान हुन्छ, कुनै बेला दिउँसो हुन्छ, कुनै बेला बेलुका हुन्छ, फिक्स टाइम हुँदैन। जतिखेर खाना खाइयो त्यतिखेर चाहिँ फुर्सदको टाइम छ। एकछिन बस्दै गर्दाखेरि चाहिँ घाम चर्केको छ भने एकछिन बस्ने हो, नत्र भने हामीले फुर्सद हुन्न। यो कमेन्टमा धेरै गर्नुहुन्छ अनि बोलेन भन्नुहुन्छ, कमेन्टमै गरिरहनु भएको हुन्छ। अनि त्यस पछाडि चाहिँ बोल्न थाल्यो अनि सर आरामै सन्चै हुनुहुन्छ, खाना खानुभयो, सुत्ने बेला भयो, यस्तो कुराहरू मात्र गर्नुहुन्छ। यो कुरा नराम्रो त होइन, तर पनि यस्तो सानो सानो शब्दहरू फर्काइरहने टाइम हुन्न। त्यही भएर चाहिँ सिधा मैले कल गर्नुहोस् भन्छु सबैजनालाई। मेरो कन्ट्याक्ट नम्बर सबैलाई दिए पनि छु, फेसबुकहरूमा पनि छ, यहीँबाट पनि भनिदिन्छु। 9818 49 73 45, 9849 63 76 17 मा कल गर्नुभयो भने यहाँहरूको बाख्रा पालनको जिज्ञासा, घाँसको जिज्ञासा। अब अहिले पछिल्लो जना मैले मौरी रिसर्च गर्दैछु, मौरीमा सबै कुरा जान्ने भइसकेको छैन। हुन त बाख्रा घाँसमा पनि सबै कुरा जान्ने होइन, तर फिल्डमा काम गरे हुनाले अलिकति बढी अनुभव भएको मात्रै नै हो। त्यसरी चाहिँ काम गरिरहेको छु। यहाँहरूको जिज्ञासा सधैँभरि मेटाउने छु, यहाँहरूलाई परेको समस्याको बारेमा समाधान गर्ने प्रयास पनि गर्नेछु। र यहाँ आउन सक्नुहुन्छ। हामीले विगतका दिनमा जसै गरी हाम्रो 23औं चाहिँ ग्रुप तालिमको ग्रुप पुगिसकेका छ। अब हामीले 24औं ग्रुप चलाउने हो। लकडाउन खुलेपछि कोरोनाको चाहिँ महामारीबाट हामी बचिसके पछाडि सबैभन्दा ठुलो त ज्यान हो। हामी बाँच्यौँ भने बल्ल अनि बल्ल हामीले काम गर्ने हो, अनि बल्ल परिवर्तन चाहिँ ल्याउने हो। त्यो भएर पहिला हामी सेफ हौँ है, घरमै बसौँ, बाहिर ननिक्लौँ। सकेसम्म चाहिँ अब कामहरू गर्दै गर्दा हामीलाई छ समस्या, मैले भने है औषध दिन पाइँदैन, यस्ता अनुदानका कुराले चाहिँ अन्यले बनाएको छ। अब अस्ति लकडाउनमै अर्को एउटा गोठ के अरे एउटा यो प्रदेशबाट चाहिँ यो च्याफ पटरको कुराहरू पनि खुलिएर छ। यो लकडाउनभित्रै सूचना निकालेको छ। यो मलाई जहाँसम्म लाग्छ वैशाखको 29 गते निकालेको छ 3 नम्बर प्रदेशले है। अनि फेरि यसको चाहिँ मिति पनि सकिसकेको छ भनेपछि यो अवस्थामा कसरी 15 दिन भनेको छ म्याद, कसरी गएर किसानले भर्ने अनि कसरी खरिद गरेर लिएर आएर बिल भुक्तानी गर्ने, यो बडो समस्या छ। कतिपय ठाउँहरूमा त अहिले अनुदान 3 नम्बर प्रदेशको पनि विरोध गरेको थिएँ मैले पहिला, अरू प्रदेश पनि त्यही नै हो, सबै ठाउँ त्यही नै छ। 40वटा हजार पर्ने च्याफ फटरलाई 80,000को बिल बनाएका छन्। अनि यो मान्छेसँग काम गर्नुपर्छ भनेर सम्झौता गरेका छन्। अनि त्यस पछाडि बाहिर बजारमा गएर किन्दाखेरि 40,000 पाउनेलाई 50% अनुदान भनेको छ। उही 50 ने 40,000 रुपियाँ तिर्नुपर्छ किसानले। हामीलाई के फाइदा? फाइदा कसलाई? त्यो जसले बेच्छ उसलाई।
जसले त्यो चाहिँ यो ऊ बनाएर निकाल्यो, जसले यो चाहिँ सूचना प्रकाशित गरेर यो कुराहरू चाहिँ हामीले अनुदान वितरण गर्छौँ भनेर कार्यपालिका कार्यविधि बनायो, उसैलाई। हामी किसानलाई केही पनि छैन, कहिल्यै पनि अनुदान सित्तैमा पाइन्छ अरे, यसरी दिन्छ अरे भनेर नदौडिनुहोस्। दौडिनुभन्दा पहिला 10 चोटि सोच्नुहोस् र तपाईँ साँच्ची नै त्यसरी दौडिन जाने हो भने तपाईँले वास्तवमा व्यवसाय गर्नुहुन्न। एक दिन 1 घन्टा व्यवसाय आफ्नो फर्ममा नहुँदाखेरि कति कुरा बिग्रिएको हुन्छ। अनि हामी कहिले के खुल्छ, कुन अफिसमा कसलाई चाहिँ हात जोड्नुपर्छ, कसलाई पैसा खुवाउनुपर्छ, कसरी थाहा पाउने, कसरी चिन्ने। अनि प्रक्रियामा आयो, यत्रा डकुमेन्ट मैले देखाएँ नि, प्रमाण 8-10 वटा प्रमाण बनाइसक्यो, तै पनि पुग्दैन। हिजो मैले कल गरेर यो कुराहरू भयो सर भन्दाखेरि आउनुहोस् तपाईँको काम हुन्छ, तपाईँले अब भवन बनाए भए चाहिँ निर्माण सम्पन्न गर्नै पर्थ्यो, तपाईँले आँगन बनाउनु भएको छ, बारहरू लगाउनु भएको छ, त्यसलाई के निर्माण, त्यसपछि के इस्टिमेट भन्ने, के चाहिँ इन्जिनियरिङ नक्सा बनाइयो भन्ने, अब यसरी चाहिँ गर्नुभयो हुन्छ भनेर गइयो। आज त्यही मान्छेले हपाएर पठाउँछन्। यस्तो छ अवस्था। त्यो भएर तपाईँ आफू बचेर काम गर्नुहोस्, लकडाउनको परिवेशमा घरमा बस्नुहोस्। अब अहिले चाहिँ यो खेतबारीहरू आफ्नै करेसाबारीहरू खन्ने, त्यसपछि घाँस लगाउने ठाउँहरू चाहिँ तयारी बनाउने कामहरू गर्नुहोस्। अब हामीले आवाज उठाइरहेका छौँ। हामीले चाहिँ बोका वितरण गर्ने असारमा हो, लगभग 90% चाहिँ हाम्रो पाठापाठी दिने, घाँस लगाउने भन्ने टाइम पनि यही नै हो। त्यो भएर हामीले अब लकडाउन खुल्दै खुलेन भने जिल्ला प्रशासन कार्यालयमा पनि कुरा गरेका थियौँ, दिन मिल्दैन भन्ने कुराहरू आइरहेको छ है। दिन मिल्ने कस्तो मान्छेलाई हो, अब यो केही चाहिँ तपाईँ हामी सबैजनाले आवाज उठायौँ भने एउटा केही न केही मापदण्ड बन्ला। हुन त अब चाहिँ सम्बन्धित कार्यालयले त भनिराखेको छ, हामीले दिएका छौँ है, तपाईँहरू चाहिँ किसानलाई नरोक्नुहोस्, उत्पादन गरेको चिजलाई चाहिँ नफाल्नुहोस् भनेर विज्ञप्ति त निकालै छ। तर त्यो विज्ञप्ति निकाल्छन्, उही पोस्टरमा मात्र सीमित भइरहेको छ, वास्तवमा व्यवहार लागू भएको छैन। हेर्नुहोस् त, अचम्म अस्ति मैले पोस्ट पनि गरेको थिएँ, 585 कतिवटा सेयर पनि भएको थियो है, सेयर गर्नुभएको थियो तपाईँहरूले। के थियो भन्दा तरकारी एउटा जिल्लाबाट अर्को जिल्लामा लाँदाखेरि कोरोना लाग्छ भनेर खाडलमा पुरिएको थियो। तर भारतबाट खाद्यान्न सधैँ आइरहेछ त, तरकारी सधैँ आइरहेको छ त। भारतबाट आउँदा कोरोना लाग्दैन, त्यहाँ कमिसन लाग्छ। नेपालबाट चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा लाँदाखेरि कोरोना लाग्छ तर कमिसन लाग्दैन नि त त्यहाँ। त्यसले गर्दाखेरि आफ्नै देशका जनताले आफ्नै देशका चाहिँ किसान मार्ने काम भइरहेको छ। अन्नको त श्राप लाग्छ। म त भन्छु यो कलियुग हो। यो कलियुगका भगवान भनेकै किसान हुन्। किसानले नउब्जाइकन मुखमा मार लाग्दैन। चाहे उसले 2000 कमाओस्, चाहे 2 लाख कमाओस्, चाहे 2 करोड कमाओस्, पैसा कसैले पनि खाँदैन। त्यो भएर किसानलाई हेर्ने दृष्टिकोण चेन्ज हुनैपर्छ है। अब यहाँहरूको चाहिँ सल्लाह सुझाव कहीँ केही छ भने दिनु होला, मैले भनिराखेको छु है। अब यहाँहरूले चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ, हेरि पनि रहनु भएको छ धेरै साथीहरूले, यसलाई सेयर पनि गरिदिनु होला। र मैले जाने बुझेको कुराहरू पनि सेयरिङ गर्ने वातावरण आगामी दिनमा पनि बनिरहोस् र यहाँहरूको फिडब्याक पनि सधैँभरि पाइरहँ, यहाँहरूको आशीर्वाद माया सधैँभरि पाइरहँ। त्यो सँगसँगै मैले हिँड्दै गर्दाखेरि बाटो बिराएँ भने यहाँहरूले चाहिँ मेरो अभिभावक भने तपाईँहरू हो, हजुरहरू हो, त्यस कारणले गर्दाखेरि भाइ यहाँ चाहिँ गल्ती भयो है, अथवा दाइ यहाँ चाहिँ गल्ती भयो है, यसलाई यसरी सुधारौँ है, यसरी कोर्डिनेसन गरौँ है भनेर चाहिँ आउनु होला। मैले गर्न सक्ने कुराहरूमा गर्छु। बोयरको पनि जुन यो धेरै महँगो भयो भन्ने कुराहरू छ, सिन्डिकेट भनेर चाहिँ मैले तोडेकै हो, ग्यारेन्टी हो। मैले 1,90,000 बोका बेचेका थिएँ, जुन 3,50,000 रुपियाँ बजार मूल्य हुँदाखेरि उल्टो मैले सम्मान पाउनु भनेको साटो चाहिँ उल्टो मलाई सबैजनाले चाहिँ यसले बोयरको भाउ बिगार्यो भनेर चाहिँ मलाई चाहिँ बोका कसैले नदिएर मैले बेच्ने 1,90,000मा किन्नलाई 5 लाख रुपियाँ मैले क्यास हालेको मसँग बिल छ। यहाँ आउँदाखेरि मेरो 5.5 लाख खर्च भएको छ एउटै बोकामा है। त्यसरी चाहिँ मैले 1,90,000 मैले बोका बेच्न पर्ने, मैले किन्दाखेरि चाहिँ 5 लाख रुपियाँ हाल्न पर्ने चाहिँ एउटा वातावरण बनाइयो। र त्यो सँगसँगै माग धेरै आयो भन्ने कन्सेप्टले अब प्योर पार्टी थप्न पर्यो भनेर थप्न थालियो। प्योर पार्टीमा पनि त्यसै गरी चाहिँ उल्लु बनाइयो। र मसँग तालिममा आउँदै गर्दाखेरि धेरै साथीहरूले प्योर पार्टी माग्नुभयो। यहाँबाट म सबैजनालाई क्षमा पनि माग्न चाहन्छु, किनभने मैले तपाईँहरूलाई धेरैलाई याद होला 100% को बाख्रा बाटो फलाना ठाउँमा छ है, यो फर्ममा जानुहोस् है भनेर पठाएको थिएँ। र त्यो मान्छे नै बुवासो बनेर त्यो किसानलाई लुट दियो। र अहिले पछिल्लो चरणमा म आफैसँग तालिम लिनुभएको साथीले उल्टो मलाई नै अमृत सर तपाईँले नि चाहिँ कमिसन खानुभएको थियो कि के हो, 100% पार्टी भनेर यस्तो भिडाइदियो, 100% बोका भनेर यस्तो भिडाइदियो भनेर उल्टो मसँग नै चाहिँ रिसाइरहनु भएको अवस्था छ। यो बिल्कुलै मैले कोहीसँग पनि कमिसन खाएको छैन। मैले मसँग उत्पादन नभएको कारणले गर्दाखेरि तपाईँलाई त्यो ठाउँमा जानुहोस् भनिदिएको हो। ती मान्छेहरू बुवासा भन्छन् भन्ने मलाई के थाहा है। त्यो भएर बोयर किन्दाखेरि सबै ठाउँमा सोधेर बुझेर सोचेर मात्र लिनुहोस्, मौका आउँदैन त्यही गर्नुहोस्। मैले पनि बोल्दै गर्दाखेरि सबै काम राम्रो गरेको छु भन्ने नहुन सक्छ है। प्रमाण जुटाउनुहोस्, त्यस पछाडि मात्र लिनुहोस् है। त्यो सँगसँगै अब अहिले मैले पछिल्लो चरणमा मैले भनिरहेको छु, यो फेसबुकै किसान धेरै छन् के, कोही मकाउ बसेर चाहिँ
नेपालमा बाख्रा व्यवसाय गरेर रहेछन्, कोही जापान बसेर बाख्रा व्यवसाय गरेर रहेछन्। फेसबुकको माध्यमबाट आज मानव फर इक्जाम्पल हाम्रो एकजना सर हुनुहुन्थ्यो लेखनाथ दाई है, लेखनाथ पौडेल सर हुनुहुन्थ्यो, यहाँ आउनुभएको थियो, धेरै कुराहरू चाहिँ सेयरिङ भयो। त्यसपछि मैले व्यवसाय गर्छु भाइ भनेर गएर चाहिँ व्यवसाय सुरु गर्नुभयो। अस्ट्रेलियाबाट बाख्रा ल्याउनुभयो। जसले ल्याएर चाहिँ बाख्रा दिने हो त्यो मान्छेबाट ABCD हुँदै बिचौलियोहरू घुम्दै फेरि जसले लिएर आएको हो नि त्यही मान्छेलाई मसँग 100% बोकेर बोका ल्याउँदैछु, म सिधै एयरपोर्टबाट दिन्छु, तपाईँ मलाई म यसरी दिन्छु, यतिमा किन्ने हो भनेर जो मान्छेले लिएर आएको हो घुमाउँदै त्यही मान्छे भाडामा चाहिँ 60,000 1 लाख 1.5 लाख रुपियाँ बढेर त्यही मान्छेलाई किन्ने हो भन्दै चाहिँ आइपुग्ने एउटा अवस्था छ के। त्यो भएर तपाईँहरू सजग हुनुहोस्। मकाउमा बसेर नेपालमा बाख्रा व्यवसाय हुँदैन। यस्तो एउटा गिरो पनि सक्रिय भएको छ जहाँ तपाईँले एउटा बाख्राको पाठा ल्याउनु भयो 5 महिनाको हुन्छ, पाल्नु भयो 12 महिना उमेरसम्म पाल्नुपर्छ, बोका लाउन मिल्दैन। 12 महिना भएपछि बोका लाउने भन्छौँ, म्याचुर्ड भएपछि भन्छौँ। 1 वर्षको उमेर पाल्दाखेरि तपाईँको यतापट्टि चाहिँ 7 महिना 8 महिना पाल्नु पऱ्यो है, फेरि अर्को 5 महिना गर्भमा पाल्नु पऱ्यो, भनेपछि 12 5 17 महिना। 17 महिनाको उमेरमा बल्ल एकचोटि भ्याउँछ। भ्याएपछि फेरि 5 महिना पाल्नु पऱ्यो भनेपछि एउटा पाठीलाई 2,25,000 रुपियाँ हालेर मैले लिएर आएको छु, एउटा बोकालाई 5 लाख रुपियाँ हालेर मैले लिएर आएको छु। म सबै प्रमाण पेश गर्न सक्छु है आवश्यक परेको खण्डमा। भने अब 5 लाख र 2 लाख गर्दाखेरि चाहिँ 7,25,000 रुपियाँ लगानी हुन्छ। भनेपछि एउटा पाठो उत्पादन हुनको लागि तपाईँको 24 महिना कुर्नु पर्यो हो। 24 महिना कुर्दाखेरि अब 7,25,000 को ब्याज कति हुन्छ तपाईँ आफै क्यालकुलेसन गर्नुहोस्। त्यो बाख्राले औषधि कति खान्छ आफै क्यालकुलेसन गर्नुहोस्। खोरको भाडा हेर्नुहोस्, घाँसको चाहिँ जुन लिजमा लिगे होला जमिन त्यसको चाहिँ तपाईँले चाहिँ भाडा हेर्नुहोस्, तपाईँको आफ्नो परिश्रमिक हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्। अब किसानले कसरी 50-60 हजारमा 100% बोकाइदिन सक्छ नि त। त्यहाँमाथि पनि क्वालिटीका दिए त हुन्थ्यो नि त। 2 लाख 5 लाख लिएपछि त्यो पनि काम नलाग्ने मात्रै भइराखेका छन्। यी कारणले गर्दाखेरि म अहिले बाध्य भएर पहिला 1,90,000 बेच्थेँ भने अहिले म पनि रेट बढ्न बाध्य भएको छु। तर बजारमा अरूले गरे जति रेटमा फेरि लिएको छैन। म भन्ने हो, क्लियर कुरा गरिदिने हो। म कहाँ 50% को पाठ हो, तपाईँलाई आवश्यक पऱ्यो भने मैले 400-500 मा पनि उपलब्ध गराएको छु किसानलाई र हिजोको दिनमा है। त्यसै गरी मैले 1400-1500 रुपियाँ पनि लिएको छु। किन जस्तो क्वालिटी छ त्यस्तो रेट लिने हो। भोलि किसानले पनि औल ठडाउन नजर नराम्रो नबनाऊ। मैले हिजो कसैले सहयोग नगर्दाखेरि मैले भगवान भरोसा भनेर काम गरेर यो ठाउँमा आएँ भने उसलाई पनि सहयोग गर्नुपर्छ। मैले उसलाई ठगेँ भने मलाई पनि भगवानले ठग्छन्, किन देखेका छन्। हिँड्ने बाटो एउटै हो, गरी खानुपर्छ। मानिसको जीवन भनेको एउटा यो पाठ हो, एउटा किताबको पना हो। एउटा अध्याय सकिन्छ, अर्को अध्याय सुरु हुन्छ। त्यसै गरी हाम्रो हजुरबा जिजुबुवाको एउटा अध्याय थियो, बुवाको एउटा अध्याय थियो, अहिले हाम्रो एउटा अध्याय हो भने न्यू जेनेरेसन अर्को अध्याय हो। त्यो भएर हामीले पाप काम कहिले पनि नगरौँ, गर्नु पनि हुँदैन है। म अलिकति धार्मिक कुरा पनि गर्छु। त्यो सँगसँगमा बिहान बेलुका चाहिँ हरेक दिन एउटा माइन्ड पनि फ्रेस बनाउने र दिनभरिका गरेका कामहरूलाई बिर्सिने, जुन यो नकारात्मक कुराहरूलाई बिर्सिने र बिहान नयाँ ऊर्जा लिने भन्ने कन्सेप्टले म बिहान बेलुका पौने 1 घन्टा 1 घन्टा एउटा ध्यानमा बस्ने काम पनि गरिरहेको छु है। त्यसरी गर्नु होला। त्यसो तपाईँहरूले पनि फलो गर्नुभयो भने एउटा हामीलाई चाहिँ एकदम आनन्दको महसुस अथवा फिलिङ्स पनि नयाँ आउने, जोस जाँगर ऊर्जा सबै कुराहरू चाहिँ राम्रो आउने, नेगेटिभ कुराहरू डिलिट हुने, पोजिटिभ